माँ अब्दुल रशीद खान कपिलवस्त्र क्षेत्र नंबर 2 खाबाटा विधानसभा पद को उम्मेदवार जसपा बाटा मेरो उम्मेदवारी छ। वास्तवमा मेरो उम्मेदवारी किन राखेको लागि भन्दाखेरि कपिलवस्तु जिल्लाको क्षेत्र नम्बर 2 को खा वास्तवमा यो समतल भूभाग भए पनि मधेशको एरिया भए पनि पूरा दुर्गम जस्तो छ, त्यसमा दुई मत छैन। अहिले केही भौतिक पूर्वाधारहरू भए तापनि यो जिल्ला अरू जिल्लाको तुलनामा धेरै पछाडी छ र विगतमा हामी हेर्ने हो भने यही बाणगंगा गाविसको 4 नम्बर जुन अहिले बाणगंगा नगरपालिका छ, काठमाडौँबाट आउँदाखेरि हामीलाई राति 2 बजे 3 बजे झार दिन्छ, बस्ने ठाउँ थिएन। तर आज 10 वर्षको उसमा हेर्ने हो भने धेरै विकसित यो ठाउँबाट भइसक्यो। मेरो उम्मेदवारी खास गरेर यो क्षेत्रको यो जिल्लाको कृषि पर्यटन शिक्षा र स्वास्थ्य यति 4 वटा कुरालाई यदि प्रमोट गर्न सक्यो भने यो जिल्लाको कायापलट हुन्छ। र वास्तवमा अहिलेसम्म जिते के गरे गरेनन् त्यो जनताको अगाडि छ। म यो अठोटको साथ भन्छु, यदि मलाई जनताले अवसर दियो भने निश्चित नै यो जिल्लाको यो क्षेत्रको सुधार हुनेछ र एउटा टिम पनि राम्रो, जस्तो नगरपालिकामा हाम्रो मेयर जित्नु भएछ भने यशोधरा गाउँपालिकामा राम्रो मत ल्याएर हाम्रो साधिकाजी पराजित हुनु भएछ। तर पराजित भए पनि उनी निरन्तर जनताको बिचमा जनताको माझमा र योजनाहरूको लागि निरन्तर लागिराख्नु भएको छ। यो सम्मानित जनतालाई म आग्रह गर्छु कि हामीलाई एउटा चेन्ज गर्ने टिम दिनुस्। निश्चित नै यिनी 4 कुरालाई 4 वटा मुद्दालाई हामी यदि मध्यनजर गरेर काम गर्यौँ भने जुन हाम्रो युवाहरू विदेशमा गएर 43 सेन्टिग्रेडको गर्मीमा आफ्नो जवानी व्यतीत गर्छन् त्यो कुरा यहीँबाट त कृषिमा हामीले नयाँपन ल्याएर कृषिलाई कृषि क्रान्ति गरेर गर्न सक्यौँ भने यो जिल्लाको कायापलट हुन्छ। र वास्तवमा पर्यटन मूल कुरा भगवान बुद्धको क्रीडा स्थल 29 वर्ष बिताएको यही तिलोराकोटदेखि लिएर 142-143 वटा ठाउँ छ। यदि पर्यटनमा हामी ध्यान दियो भने यहाँको पर्यटन स्थलहरूलाई प्रमोट गर्यो भने निश्चित नै यो क्षेत्रको यो जिल्लाको कायापलट हुन्छ। मेरो ध्यान नितान्त यिनी 4 कुराहरूमा स्वास्थ्य र शिक्षा, कृषि र पर्यटन। अनि म यहाँको सम्मानित जनतालाई हात जोडेर आग्रह गर्छु, एक पटक अवसर दिनुस्। तपाईँको मत खेर जान्न, तपाईँको मतको सम्मान गर्छु, कदर गर्छु र म आउने दिनहरूमा यिनी कुरालाई म गर्नेछु। धन्यवाद, नमस्कार।